سهل انه ما تصعب جنة فهو مثلا سيارة انه من صار ما كنت اجي مثلا سيارة ماشي اني اي ساي ما بكر بي انا ما اتا بن لي تو ناس هي سكول ما اني اتا بني اي دي مره رتي كي تي بار ساعه هاي دي من انا مره تاړو تا داړي تا جنة سامنے ما تاي اللي اٹھي راوني اٹھي راوسا انا اني دي سامنے ما تاي تاينه تستو اي دي افتني كده او گرمي شروع بايو अनि त्यही हो एकछिनमा चाहिँ जान्छु यत्तिकै डुल्न आएको कि यहाँ बहिनीलाई स्कुल छोडेर अहिले त्यही 10 बज्यो अनि एकछिनमा गएर अनि आधा चाहिँ उता मैले भन्थेँ नि त अस्ति नै काम गरेको ठाउँमा त्यहाँ चाहिँ पैसा लिन जाने काम छ त्यो पैसा लिएर गएर अनि फेरि आज चाहिँ युज गर्न जान्छु कि यो सिट कभर फेर्न जान्छु बाइकको होइन हिजो चाहिँ मम्मीले सिन्नी भनेर मेरो ग्लोभ चाहिँ कसले छोडिदिएको थियो नि त धेरै हिजो आउँदाखेरि उता तरङ्गेबाट आउँदाखेरि चिसो थियो धेरै अनि त्यही भएर मम्मीले यहाँ 5 रुपियाँ दिनुभएको थियो किन्नी भनेर होइन अब चाहिँ यो पैसाले ऊ गर्ने हो अब गएर उताबाट ल्याउँछु अनि त्यहीमा थपेर अनि सिट कभर फेर्न जाने मैले नि होइन कति घरकोले अब हुन्छ नि त आफूलाई कामलाई खर्च दिएको पैसा अनि उता चाहिँ आफूलाई सपिङ गर्ने भनेर दिएको पैसा त्यही चाहिँ मैले यसैमा उयो गरिदिन्छु कि बाइकमा हुन्छ नि त अब कहिले काहीँ साथीभाइहरूसँग घुम्नु पर्छ त्यो पैसा मम्मीहरूले चाहिँ त्यहाँ कति पाइदिनु हुन्छ परताहरू घुम्नु भनेर अनि त्यो पैसा चाहिँ मैले सबैकै यतै उसमै लगाएर हालिदिन्छु कि बाइकमा अब के खर्च आएको होइन त्यो बिग्रियो सर्भिसिङ गर्नु पऱ्यो सर्भिसिङ गर्नु त्यस्तै राखेको छु कि यसलाई मैले त्यही हो म चाहिँ अब जान्छु होइन जाँदाखेरि एउटै बाटो कति खिच्ने यो उस्ता बनाउँदिनँ एकैचोटि उतै जाँदाखेरि भेटौँला म पैसा लिनु जाँदाखेरि महिनामा गएर जाँदाखेरि नै भेटौँला एउटै बाटोमा त कति बनाउने रे हेर्दा पनि वाक्कै लागेर हजुरहरूले जुन ब्लगमा नि छ सो गाइज म चाहिँ निस्किन भन्दा नास्ता खाने नै बेला भयो चाहिँ जानलाई यो फेरिन्छ त्यसो भएपछि म चाहिँ जान्छु सुरुमा तेल हाल्न जान्छु होइन अनि बल्ल झन् बाबा नै लागेर भर्खरै तेल हालेर निस्किए चाहिँ यता रोड उसको ब्लक गर्दै रहेछ कि त्यही भएर यो बिजुली बनाउनु बाटो बनाउनु यो कहिल्यै नसकिने भयो यो काम जहाँ हिँड्दा नि त्यही जाम हुन्छ म त अघि नै किन लग्न हानेको भन्दाखेरि त्यो तेल हाल्न त कति याद त एउटै उसको बाटोको एउटै पेट्रोल पम्पको याद भइसक्यो र हजुरहरूलाई त्यो पेट्रोल पम्प बसेर कतिको हाल्छ भनेर त्यो पनि थाहा भयो होला म चाहिँ उसमा चाहिँ मिलान सक्छु यहाँ फेरि एकछिन बस्ने नै दाम लागिहाल्छ कि त्यही भएर पठिहाल्नु पर्छ त यो हाइवेमा त यस्तै त्यहाँनिर यस्तो दाम लाग्छ अब यो हाइवेमा यस्तो हुन्छ नि त सबै ग्यालेक्सी मेरो बाइक ग्यास के भयो आज बाइक यार आज भोलि भयो भयो टाइम पनि सर्भिसिङ भयो कि त हुन्छ नि यस्तो सर्भिसिङ कुदाउने भयो भने 4-5 किलोमिटर लगातार नहोने 50-60 स्पिडमा हिँड्नुपर्छ त्यसपछि बाइक अनि ग्यास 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 गर्नु लाग्छ त्यसै कुद्दैन एक्चुली ठुलै समस्या हो कि जस्तो लाग्छ घरि घरि वायर पनि फेरि सबै उयो गरे क्लच प्लेट पनि गयो कि भनेर त्यो पनि फेरि अनि वायर पनि त्यसपछि वायर फेरि अस्ति भर्खर त्यति गर्दा नै हुन्न यार बेचा पनि भन यहाँ मम्मी बाबाले ल्याइदिएको फर्स्ट बाइक हो माया लाग्छ यो त्यो हुनाले पनि बेच्नै सकियो हामी बनाएको बनाएको के गएको थाहै छ कि त्यही भएर
ए
फेरि वहाँ टाइममा नपुग्ने नि सिट फेर्न जाँदाखेरि यो फिसको भयो यो फेरि बन्द भइदियो भने तनाव हुन्छ म त इच्छा छ अहिले निस्किसक्ने लाएँ होइन स्पिड हिँड्ने भने नि आवाज आइदिन्छ तिरमा भएर अघि एउटा आउट ल्याउनु पऱ्यो क्या जस्तै मेरो ज्याकलाले चाहिँ ज्याकला माइकले मेरो फोनमा काम गरेन म चाहिँ अब बुलबुल तला ल्याउँछु एउटा त्यसले त्यो लगाएर चेन्ज गर्छु कि म चाहिँ अहिले एकदम गर्नुपर्छ भन्छ कि नयाँमा त फेरि खोज्दै हिँड्नुपर्छ कि हाइवे हाइवेमा छरे खाँचिएको छ हेरेर पो खोल्न पर्छ है अहिले इस्यु त भएको छ भयो मलाई यो बोलेर क्याटेको भयो लाग्यो रहेछ है अलिकति या त्यो गाडीबाट झर्दाखेरि नि होइन हेरेर झर्नुपर्छ कि पछाडिबाट के आएको भनेर डाइरेक्ट यहाँ खोल्ने पनि थियो क्या अहिले यहाँ बोलेर मलाई इस्यु क्यापेको भयो अहिले खोजिन्थ्यो त्यो दोकानमा अन्त बोलेर उता आफ्नै उसतिर धेरै क्यापियो तिर राम चल्दैछ अहिले यहाँको सोरुम मैले भेटाएन कि यहाँको सोरुम कहाँ छ यहाँ यहाँ रहेछ यहाँ भेटेँ सोरुम अब यहाँबाट भित्र कुरा सुरु गयो मैले यो बिटा भत्तीतिर झरेको यो गल्लीहरूमा त दिउँसै आउँदैन भइसकेको यो हो कि जस्तो लाग्यो हो कि जस्तो लाग्यो त्यो धम्मा यो सिट कभर थिएन हुन्छ र बाइकको छ र यसको यहीँ रहेछ साइडमै म उता घुमेर यहीँ रहेछ चाँपे सिस्टम भएको भए सजिलो हुन्थ्यो होला है चाँपी लियो सिस्टम छिटो बिग्रिन्छ हो छिटो बिग्रिन्छ कि यसमा त यसमा चार्ज सिस्टम हुन्छ नि यो त हिलोहरूमा चलाउनुहुन्छ पाहाडहरू कस्तो पाराको टी दिनु रे दुइटै साइड छ त अँ दुइटै साइड छ त्यो हल्का धोलिए छ कि होइन नै रिन्चीले कसरी झिक्थे मलाई पनि त्यति थाहा छैन रिन्ची चाहिन्छ भएन हो रिन्ची छैन होला लास्टै झ्याउँछ कि यसलाई खोल्न चाहिँ भयो त्यस्तो गाह्रो भयो नि होइन खोल्नलाई अर्को भएको अरूको भएको चापी सिस्टम हुन्थ्यो र सट खोलेर हालिन्थ्यो त्यसमा अब फेरि ती पाना ती के गरेर ऊ गर्नुपर्छ अब फेरि हाल्दाखेरि मेन ठाउँमा बस्दिने कि होइन त्यो समस्या छ कि मैले लास्ट टाइममा एकचोटि खोलेको थिएँ यो म्याग्नेटको अहिले हाल्दाखेरि त्यहाँबाट अनि बल्ल बल्ल मिलाएर हालेको अनि अब फेरि मिल्छ कि मिल्दैन त्यसले टेस्ट हानेको त्यसले हान्दाखेरि खोलेन त्यो उसको हेर्दा पढेको थिइनँ मैले त्यो कभर बाइकको सिट देखेर बल्ल उसको भयो कि अर्को उस छैन र सान्न त्यो भित्र नै लगाइएको छ त्यही भएर जति धो नि उस्तै हुन्छ हिलो हिलोमा हिँड्नु पर्छ पाहाडतिर भन्दा नि है यो चलाउनु त तर यो उस छैन त्यही भएर तलको हिलो सबै उफाल्यो नि त माथि सेफ्टी छैन सेफ्टी भन्दा मजै आउँदा राम्रै देखिन्छ सिट चाहिँ झिक्यौँ बल्ल बल्ल यस्तो धुलै धुलो भएको रहेछ होइन अस्ति भर्खर धोएको हुँदैन सब धुलो जमेको रहेछ अब सिलाउने काम हुन्छ होला ल हाम्रो चाहिँ रेडी भयो कभर होइन यता अनि अब चाहिँ त्यही फिट गर्ने क्या लगेर ल अब चाहिँ हामी फिट गर्न लागेको
باي باي.